भन्नुको जसरी पनि आउनु पर्यो मानव सेवा आश्रमको कार्यक्रम भन्ने हुनाले म आएको छु। त्यसैले म यति मात्रै भन्न चाहन्छु, गण्डकी प्रदेशले आफ्नो प्रदेशको सडकमा या कहीँ यताउता चाहिँ मान्छे यस्तो चाहिँ के अरे परिवारबाट अप्रेरित भएर या मानसिक अलिकति सन्तोष डिप्रेसन पुरा हुन्छ। अहिलेको चाहिँ थोपो पानी च्यापेकी छु अनि जहाँ आगो लागिराखेको छ त्यहाँ ल्याएर खसाए। जनप्रतिनिधिको नाताले यस ओडाको तर्फबाट सधैँ मैले प्रतिबद्धता गरेको छु, हिजो पनि मैले प्रतिबद्धता गरेको छु। सदैव सरिक भएर लाग्नेछौँ। जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट भन्नुपर्दा म प्रतिबद्ध छु, मेरो टिम प्रतिबद्ध। जय मानव सेवा भन्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम जय होस्। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेम न्यूज टिभीबाट स्वागत छ हजुरहरूलाई। हार्दिक अनुरोध गर्दछु, यो प्रार्थना कुनै जाति विशेष, कुनै धर्म विशेष र कुनै सम्प्रदाय विशेष प्रार्थना नभइकन विशुद्ध मानवता विशेष प्रार्थना हो। त्यसैले हजुर जुनसुकै धर्ममा आस्था राख्नुहुन्छ, जुनसुकै धर्म विश्वास राख्नुहुन्छ, उहाँलाई सम्झिन सक्नुहुन्छ। हे ईश्वर, तिमीलाई के नाम दिनुपर्यो, सत्य तिमीले हो, सनातन तिमीले छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। साबमा खटखट बासी तिमी छौ, तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्तर, नाम सबतिर तिमी छौ। दुःख कुरा, अज्ञानता र मौनताका बुद्धि विवेकले सम्पन्न भएर पनि तिमी प्रति मनुष्य कृतज्ञ सट्टा किन छ। अत अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर सर्वत्र तिमीलाई देख्न सकौँ, प्राणी मात्रमा तिमीलाई ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिनेभन्दा बढी त्याग्न सकौँ। आफूमा भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि, तिनका बल्ल सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्दै जीवनलाई सर्वोत्कृष्टतामा बदल्न सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयंमा आफू बन्यौँ, त्यसपछि परिवार, समाज, राष्ट्र र विश्वलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्र हित होस्, विश्वको जय होस्। सबैले दुई हात धरेर गर्दै त्यसलाई आरती सम्झेर आफ्नो नयनमा लगाउनेछ। सबैले आँखा खोल्दै सबैले भन्नुहुन्छ जय मानव सेवा। सम्पूर्णलाई यथास्थानमा म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु र सबैलाई धन्यवाद। यसरी म आजका आसन ग्रहण गरिदिनुको लागि म राख्या हुन सक्छ। मानव सेवा आश्रम 2069 साल भाद्र 13 गते मकवानपुर हेटौडामा स्थापना भएकै समयदेखि सहयोगापेक्षी, बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीन, सडक आश्रित मानवहरू जसको कोही छैन, जो नाना, खाना र छानाको अभावमा सडकलाई नै आफ्नो घर बनाएर, खुला आकाशलाई नै आफ्नो घर सम्झिएर जीवनयापन गरिराखेका व्यक्तिहरूलाई हामीले सप्रेम उद्धार गर्ने, मानव सेवा आश्रमको छानामुनि लिएर आउने र मानवोचित तरिकाबाट उहाँलाई सहयोग गर्ने, परिवार पत्ता लाग्यो भने परिवारमा पारिवारिक पुनर्मिलन गराउने, परिवार नभेटिएको अवस्थामा आश्रममै राखेर लौरी स्वरूपको सहारा बनेर सेवा प्रदान गर्ने उद्देश्यका साथ मानव सेवा आश्रम सञ्चालनमा छ। र पछिका दिनमा मानव सेवा आश्रम जस्ता आश्रमहरू खोल्नै नपरोस् भन्नका लागि हामीले मानवता प्रवर्धनका कार्यक्रमहरू पनि अगाडि बढाउँदै आइराखेका छौँ। यो 8 वर्षको बिचमा आइपुग्दै गर्दा हामी विशेष गरी यो पुष र माघ महिना सडकमा जीवनयापन गर्ने मानिसहरूका लागि अत्यन्तै कालो महिना मानिन्छ। हामी अभियन्ताहरू सडकमा उहाँहरूको उद्धारका लागि जाने क्रममा विशेष गरी काठमाडौँ र अलिक चिसो ठाउँहरूमा मानिसहरू कठ्याङ्ग्रिएरै मरिराखेको अवस्थामा या अन्तिम श्वास फेर्दै गरेको अवस्थामा भेटिनुहुन्छ। त्यो पीडाले हामीलाई एक किसिमको सन्देश दिइराखेको थियो, अझै तिमीहरूको यात्रा रचनात्मक तरिकाले अगाडि बढ्नुपर्छ,
तिमीहरू यसरी सुस्त हिँड्न पाउँदैनौ, अझै छिटो हिँड भनेर त्यो दृश्यले हामीलाई प्रेरित गरिरहन्थ्यो र मनमा एउटा सङ्कल्प लियौँ कि कम्तीमा अलि मेहनत गर्यौँ भने एउटा हामी अङ्ग्रेजीमा भन्छौँ नेसनलिटी, त राष्ट्रियताको लागि, स्वाधीनताको लागि, मुलुकको चाहिँ माटो सीमा रक्षाको लागि र मुलुकको स्वाधीनता, मुलुकको प्रतिष्ठा, गौरव बढाउनको लागि, अन्तर्राष्ट्रिय जगतमा छिमेकीहरूसँगको सम्बन्धलाई व्यवस्थित गर्नको लागि काम गरेर हामी गरिब हुन सक्छौँ, हामी भूगोलले सानो पनि हुन सक्छौँ अरूभन्दा, तर हाम्रो राष्ट्रको चाहिँ स्वतन्त्रता, त्यसको मान सम्मान प्रतिष्ठा बढाउने काम गर्नुपर्छ। एउटा काम त्यो होला जस्तो लाग्छ मलाई। अहिले हाम्रो सरकारले त्यो काम गरिरहेको छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा चाहिँ समृद्धि चाहेको सबैले, यो सबै समाजमा रहेको असमान, भेदभाव, उत्पीडन, दमन सबै अन्त्य गरेर एउटा समतामूलक समाजको निर्माण गर्ने, मुलुकलाई समृद्धितिर लैजाने, सबै जनतालाई सुखी बनाउने एउटा प्रस्पेरिटीको एउटा अभियान पनि हो हाम्रो, होइन? र तेस्रो कुरा, यति काम गरिसके पछाडि हामी त मानव समाजमै छौँ, त्यसकाले ह्युम्यानिटी भन्छौँ नि, मानवता चाहिँ त्यस पछाडि सरकारले गर्नुपर्ने अर्को काम होला। तर अहिले चाहिँ नेपालमा हामी कता कता चाहिँ तपाईँको मानवताको कुराहरू चाहिँ कम गर्छौँ, त्यसतिर चाहिँ हाम्रो बजेट पनि कम छुट्याउँछौँ, त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा हाम्रो चाहिँ ध्यान त्यति गएको देखिँदैन। हामी यो धर्मको नाउँमा, मानवको नाउँमा धेरै धर्मका प्रचार गर्छौँ, तर खास मानव सेवा गर्दैनौँ। त्यसकाले मानव सेवा आश्रमले अझ जुन खास मानव सेवा भन्छु मैले, म किन चाहिँ प्रभावित छु यसबाट भने लमजुङको मानव सेवा आश्रम हेर्न गएको म, त्यहाँ अनिता अधिकारी भन्ने एकजना बहिनी छिन्। उनी किन लागिन् यो मानव सेवा आश्रममा? उनकी आमा चाहिँ बिरामी थिए, डिप्रेसन परेको, एकदमै बिरामी, सब गाउँले परिवारले पागल भनेको। अनि कता कता चाहिँ पत्रिकामा चाहिँ हेटौँडामा मानव सेवा आश्रम छ, त्यहाँ चाहिँ लग्यो भने उपचार हुन्छ भनेर ती बहिनीले पढिन्छन्। अनि अब अरू बा या दाजुभाइ को चाहिँ त्यो कसैले वास्ता गरेन आमालाई, ती नानीले आफै चाहिँ आमालाई लिएर हेटौँडामा गए। हेटौँडामा 4 महिना बस्दा नबस्दा उनी आफै मानव चाहिँ सेवा आश्रमको स्वयंसेविका बनी, आमालाई निको बनाएर पनि ल्याए। योभन्दा ठुलो मानव सेवा के रहन्छ? हामी आफ्नै चाहिँ मानवताको नाममा आफ्नै परिवारभित्र परिवारले परिवारको चाहिँ आमालाई सेवा नगर्ने, या चाहिँ छोरीलाई सेवा नगर्ने, या बच्चालाई सेवा नगर्ने, या हाम्रो चाहिँ हजुरबा हजुरआमाहरूलाई हामी सेवा नगर्ने, अलिकति चाहिँ आर्जन गर्ने ठाउँ एकदम महत्त्वपूर्ण छ। म चाहिँ कर्णाली प्रदेशमा हुँदाखेरि पनि रामजी भाइजीसँग एकदम प्रभावित, उहाँले मूलधारमै ल्याउनु भयो। त्यहाँ कर्णाली प्रदेशको मुख्यमन्त्रीज्यू, प्रमुख सचिवज्यू लगायतको सबै कर्मचारीहरूलाई यस्तो राम्रो मोटिभेसनल रूपबाट चाहिँ कार्यक्रमलाई सहयोग गर्ने वातावरण सिर्जना गर्नुभयो। त्यहाँ पनि आश्रम स्थापना भयो। अब यहाँ गण्डकी पत्र यही वडाको निर्वाचित जनप्रतिनिधि हो। यो मानव सेवा आश्रम सुरुवात गर्नका निमित्त हामी वडा नम्बर 17 जुन सुषमाजी, म उहाँलाई एकदमै सम्झिन चाहन्छु। उहाँले यो अभियानलाई अथवा यो आश्रमलाई कसरी राख्ने भन्ने कुरा हामी धेरै सेवा आश्रमले महान कार्य गरेको छ। यसमा तपाईँ हामी जो जहाँ छौँ त्यहाँबाट हामीले जे सक्छौँ त्यसैमा सहयोग गर्नुपर्ने अवस्था छ। र सरकारको ठाउँबाट तपाईँ हामी व्यक्तिगत तर्फबाट हाम्रो परिवारबाटै आफ्नो वडा छर छिमेक घरबाटै सुरु गरेर यो अभियानलाई हामीले सफलतापूर्वक सम्पन्न गर्नुपर्ने छ। हरेक यो पोखरा महानगरपालिकाको अघि मुख्यमन्त्रीज्यूले भने जस्तै प्रदेशतिरको कुरा त म गर्न सक्दिनँ, किनभने पोखरा महानगरपालिकाभित्र आगामी दिनहरूमा सडकमा कुनै पनि बालबालिकाहरू या कोही पनि नदेखिनको लागि पोखरा महानगरपालिका यो मानव सेवा आश्रममा सहकार्य गरेर अगाडि बढ्न प्रतिबद्ध बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको संयोजकका नाताले पनि तपाईहरु सबैलाई स्वागत, अभिवादन, नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। जय मानव सेवा, जय मानवता, जय कास्की, जय पोखरा, जय गण्डकी प्रदेश। अनुभवको कुरा आयो, मैले अनुभव सुनाउने कुरा छ पक्कै पनि।
हामी यो यात्रामा छौँ। म छोटोमा भन्छु, तपाईँको धेरै समय लिन पनि चाहदिनँ, किनकि विशिष्ट व्यक्तित्वहरूको आगमन छ। म त बुझेको पनि छैन, जानेको पनि छैन। यो बच्चा फेरि म बच्चाको उमेरको मान्छेले धेरै भनेको फेरि मान्छे बन्नु पर्न पनि सक्छ, समाज हो। त्यस कारणले विशिष्ट व्यक्तित्वहरूका कुरा सुन्नु छ, त्यस कारण मैले पनि उहाँहरूसँग सिक्नु छ। मानव सेवा आश्रमलाई नजिकबाट निहालेको केही अनुभव सेयर गर्छु। किन म मानव सेवा आश्रमसँग आबद्ध भएँ, किन म 24 वर्षे युवालाई मानव सेवा आश्रमले यसरी एउटा ऊर्जा दिएको छ। मेरो घर चितवनको माडी नगरपालिका 4 मा मेरो घर छ। म भरतपुरमा पनि घर छ, भरतपुर बस्छु अध्ययनका लागि र सामाजिक अभियानमा विभिन्न क्षेत्रमा क्रियाशील रहेर एउटा केही गरौँ है, सामाजिक अभियानमा जोडिनुपर्छ। यो धरतीमा जन्मिसकेपछि आज हामी सामाजिक अभियन्ता होइनौँ, समाजसेवी होइनौँ, कोही केही होइनौँ, हामी एक नागरिक हौँ। यो माटोमा जन्मिसकेपछि यो देशका लागि केही गर्नुपर्छ, यो हाम्रो दायित्व कर्तव्य हो भनेर जानी नजानी सामाजिक अभियानको यात्रामा जोडिएको एउटा यात्रीका हिसाबले म मानव सेवा आश्रम जो एउटा पवित्र अभियान चितवनमा मेरो घर नजिकै मात्र 3 मिनटमा साधनमा पुगिने ठाउँमा मानव सेवा आश्रम छ। सुनिरहेँ, सामाजिक सञ्जालमा देखिरहेँ, यस्तो पवित्र अभियान मेरो घर नजिकै छ। म सामाजिक अभियानमा जोडिन चाहन्छु भनेर हिँड्ने गर्छु, होइन यसमा जानुपर्छ भनेर म आफ्नो जन्मदिनमा मानव सेवा आश्रमसँग त्यहाँ गएर आफ्नो जन्मदिन मनाउन जुटेँ। आज समाज आज कस्तो छ, हामी आफ्नो छोराछोरीको जन्मदिन मनाउन हामी होटल पार्टी प्यालेसमा गएर अरूलाई वाइन खुवाएर आफ्नो एनिभर्सरी अरूलाई वाइन खुवाएर सेलिब्रेट गर्छौँ अनि भन्छौँ देश बनेन, देश बनाइएन। पहिला हामीले समाजलाई के दिन सक्यौँ, हामीबाट समाजले के पायो, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण आफ्नो जन्मदिन मैले सधैँ आश्रममा मनाउने गर्छु। त्यो मात्र होइन, आज देश विदेशबाट कैयौँ शुभचिन्तक जोडिनु भएको छ। अर्जुन भाइ, म परदेशमा छु, म मलेसियामा छु, म कतारमा छु, मेरो छोराको जन्मदिन हो, त्यहाँ मानव सेवा आश्रममा लगेर दिइदिनुहोस् न, तपाईँकै हातबाट दिन चाहन्छु भनेको कारणले पनि मानव सेवा आश्रमसँग सम्बन्ध जोडिँदै गयो। सम्बन्ध जोडिने मात्र होइन, हामी अध्ययन गर्छौँ, हामी रिजल्ट ओरिएन्टेड युथ हौँ। केवल फोटो खिच्न, सामाजिक सञ्जालमा भिडियो हाल्नका लागि मात्रै यो अभियानमा हिँडेको होइन। 24 वर्षको भइयो, कालगतिले मरिएन भने अझै 50 वर्ष बाँच्नु छ। 50 वर्षसम्मको भावी जिन्दगीलाई कालो बनाउनु छैन, कसैलाई नराम्रो बनाउनु छैन। त्यसकारण बाँकी जिन्दगी सोचेर पनि के हो त मानव सेवा आश्रम कस्तो हो त भनेर मैले सूक्ष्म अध्ययन गरेँ। मैले घमण्ड गरेँ होइन, म धेरै अध्ययनशील पनि छु, म बुझ्ने पनि गर्छु, बुझाइ पनि गर्छु। त्यो बुझ्दै गर्दा त्यहाँको इमान्दारिता, त्यहाँको पारदर्शिता वाह भन्ने लाग्यो। त्यसपछि सधैँ जोडिन सम्भव थिएन। रङ्गशाला निर्माण अभियान सम्पन्न बनाउनु छ, एउटा कलाकारले आँटेको अभियानलाई उचाइमा पुर्याएर यो देशलाई एउटा खेलको मन्दिर दिनु छ, मस्जिद दिनु छ, गुम्बा दिनु छ भनेर त्यो अभियानमा लाग्दै गर्दा अहिले मेची महाकाली यात्रा सुरुवात भयो। 8 वर्ष अगाडि स्थापित अभियानले अहिले देशव्यापी सडकका पेटीमा अल्पत्र नागरिकको उद्धार गर्ने लक्ष्य लियो। यो अभियानमा भाग्यमानी ठान्छु। मेरी आमाले यही महान कार्यका लागि मलाई जन्माएको हो कि भन्ने महसुस अहिले मैले गरिराखेको छु र यो अभियानमा जोडिन पाएँ। मेचीको काकरभित्ताबाट अभियान सुरुवात भयो। मेची काकरभित्ता हामी महाकालीसम्म पुग्नु छ। काकरभित्ता पुग्दै गर्दा लाग्यो कि के हो कसो भन्ने लाग्यो, तर पनि त्यो सिस्टम, त्यो नियम वा रामजी अधिकारी भनेर मैले मनमनै गर्व गरेँ र सिङ्गो मानवता प्रेमीहरूलाई धन्यवाद दिएँ। विशेष गरी मैले हेटौँडावासीलाई धन्यवाद दिएँ, किनकि उद्गम थलो हेटौँडा थियो। हेटौँडाले मानव सेवा आश्रमलाई सुरुवात गरेको थियो। त्यसरी यो अभियान आयो। त्यसपछि हामी दमक, काकरभित्ता, झापा, बिर्तामोड इत्यादि धरानका सडकपट्टिमा वास्तवमा कष्टकर जीवन जिउन विवश, जब परिवारबाट अपहरित भएर सडकको बास भएको छ। कतिका औँला चुडिन मात्रै बाँकी छन्, कतिको हातै छैन, कतिको टाउकोमा गम्भीर प्रकृतिका घाउहरू छन्। त्यस्ता सडकका पेटीमा वास्तविक जीवन जिइराखेका ती नागरिकलाई उद्धार गर्दै गर्दा हामी खुसीले हर्षित भयौँ। त्यो मानेर दुखी थियौँ, तर उहाँहरू सडकमा बसिरहेको कारणले दुखी थियौँ, तर उद्धार गर्दा खुसी थियौँ, किनकि उहाँहरूले अब नयाँ जीवन पाउँदै हुनुहुन्छ। त्यस्तो अभियान रहेछ भनेर प्रत्यक्ष रूपमा आफै फिल्डमा खटिएर काम गर्दै गर्दा अझ पनि हामीले त केही गरेका छैनौँ। अझ हाम्रा साथीहरू, भाइ बहिनीहरू जो 22-23 वर्षका बहिनीहरूले कपाल काटिदिनु भएको छ। समाज हेर्नुहोस् त, आज तपाईँ हाम्रा कसैका छोराछोरी हुन्, हामीलाई समेत घिन लाग्ने अवस्थामा आज 22-23 वर्षका बहिनीहरूले ती लट्टा परेका, ती 10 वर्ष 12 वर्षमा ननुहाएका कपालहरू काटेर समाजलाई सन्देश प्रवाह गर्नु भएको छ। एकचोटि तपाईँलाई मैले आग्रह गर्न चाहेँ, आफ्ना सन्तानहरू सबैलाई राम्रो लाग्छन्, आफ्ना छोराहरू सबैलाई छोरीहरू गतिलै लाग्छन्। अध्ययन गर्नुहोस्, छोराछोरी कतै गलत बाटोमा त छैन,
यो सम्झिनुहोस्। अस्ति अङ्ग्रेजी नयाँ वर्ष रहेछ, हामी हेटौँडामा थियौँ, हामी राति रेस्क्युमा निस्क्यौँ, भाग्यजी म लगायतको टिम हामी 8-10 जना रातिमा निस्क्यौँ। एक टोली 22-23 वर्षका हाम्रै उमेरका युवा जमातहरू मादक पदार्थ सेवन गरेर बाटोमा लडिरहेका थिए। सोच्यो कि समाज कस्तो छ। त्यस कारणले त्यसका लागि पनि हाम्रा भाइ बहिनीहरू धन्यवादको पात्र हुनुहुन्छ। एकचोटि ती 10-12 वर्षमा कपाल नकाटिएकालाई काट्दिने, कपाल काट्ने बहिनीहरूलाई एक जोरदार तालले कास्केलले सम्मान गर्नुहोस्। र यसरी आउँदै गर्दा हामी हेटौँडा, चितवन, गोर्खा, लमजुङ सकेर सुन्दर नगरी पोखरामा छौँ। पोखरा पर्यटकीय नगरी हो, हरेकको मन मस्तिष्कको नगरी हो। आज नेपालभर कतिले नचिन्नन्, पोखरा भनेर विश्वमा चिनिने एउटा सिटी हो। त्यो सिटी सुन्दर बन्नुपर्छ। सुन्दर मनले मात्रै बन्दैन, भनेर मात्रै बन्दैन, व्यवहारले गर्नुपर्छ। त्यो व्यवहार मानव सेवा आश्रमले परिणत गर्नेछ। तपाईहरू सबै मानव सेवा आश्रमसँग जो जोडिनु भएको छ, तपाईहरूप्रति कृतज्ञ छौँ, आभारी छौँ। तपाईहरू जस्ता असल सन्तानलाई जन्म दिने पूजनीय माता पिताहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। कति जोडिनु भएको छैन होला, जोडिनुहोस्। एउटा गर्विलो अभियान हो, संस्था हो, आन्दोलन हो। हामी आन्दोलन भन्छौँ यसलाई। सडकका पेटीमा गएर टार जलाउने आन्दोलन होइन, कसैलाई मार्ने आन्दोलन होइन, कसैलाई गलत काम गर्ने आन्दोलन होइन। यो त सडकका पेटीमा कष्टकर जीवन जिउन विवश नागरिकलाई नयाँ जीवन दिएर पारिवारिक पुनर्मिलन गराउने आन्दोलन हो। यो आन्दोलनलाई सफल बनाउन कास्केली जनता, गण्डकी प्रदेशका जनताहरू जुट्नुहुनेछ। जसरी पोखरामा मानव सेवा आश्रमको टिमले काम गरेको छ, एकचोटि मानव सेवा आश्रमको पोखराको टिमलाई जोरदार तालले सम्मान व्यक्त गर्न पनि आग्रह गर्दै, तपाईँका सडक पेटीमा हाम्रो घर झिलिमिली छ। 2 मिनट मात्रै समय लिन चाहिँदैन। हाम्रो घर झिलिमिली छ। तपाईँको घर 5 तलाका होलान्, तपाईँको घर 4 तलाको होला, तपाईँको घरमा विभिन्न रङहरू होलान्, रङ्गीन होला, सुत्दै गर्दा आनन्दले सुत्नुभयो होला। त्यसले समाज बन्दैन। हेर्नुहोस्, झिलिमिलीले समाज बन्दैन। आफ्नो मनलाई सोच्नुहोस्, तपाईँको मन झिलिमिली छ कि छैन, पहिला आफूलाई प्रश्न गर्नुहोस्। आज दाइले भाइलाई लुटेको छ, भाउजूले देवरलाई लुटेको छ, यो समाज छिमेकीलाई लुटेको छ। हाम्रो समाज कस्तो हो अन्तिममा भन्न चाहिँ, पल्लो घरको छोराले अस्ट्रेलियाको भिजा लाग्यो भने ओल्ला घरकी आन्टीले 5 दिनसम्म खाना खानुहुन्न। यस्तो समाज हो। तर आफ्नो छोराले कुन कमजोरीका कारणले राम्रो गर्न सकेन भनेर हामीले मूल्याङ्कन गर्दैनौँ। अरूको प्रगतिमा जसले नेपालीलाई पनि सकारात्मक सोच दिलाउने अभियान मानव सेवा आश्रमले लिएको छ। यसका लागि आदरणीय श्रद्धेय गुरु रामजी अधिकारी सर, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। तपाईँ म जस्ता लाखौँ युवाहरूको लागि एउटा प्रेरणाको सम्पादक हुनुहुन्छ। म जस्तो 24 वर्ष युवालाई सामाजिक अभियानमा आज मेची महाकाली यात्रामा जोडाउँदै गर्दा मैले तपाईँबाट धेरै शिक्षा, तपाईँको टिमबाट धेरै पाठ सिकेको छु। यो पाठलाई व्यवहारमा उतारेर तपाईँ जस्तै हजारौँ रामजी अधिकारीलाई जन्माउने यात्रामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। र भन्छु अन्तिममा, पछि नहट्नुहोस् रामजी अधिकारी सर, पछि नहट्नुहोस् मानव सेवा आश्रमको टिम। तपाईँहरूका पछाडि हामी लाखौँ युवाहरू पिल्लरका रूपमा स्थापित हुँदैछौँ। हामीले तपाईँहरूको अभियानलाई टुट्न दिन्नौँ, मर्न दिन्नौँ। 1, 2, 3 नेपाल सडक मुक्त सहर बन्नेछ, बेसारा मुक्त सहर बन्नेछ। र अन्तिममा हामीले गर्वका साथ भन्नेछौँ, विदेशीलाई भन्नेछौँ, कस्ता देशका नागरिक कोही पनि सडकमा बेसारा भएर बस्न नपर्ने देशका नागरिक वा नेपाल वा नेपाली। अनि लास्टमा गण्डकी प्रदेशलाई वा गण्डकी प्रदेश भन्नेछन्। सबैको जय होस्, सबैलाई राम्रो होस्। आफ्ना छोराछोरीको जन्मदिन अब कहाँ मनाउने? होटल पार्टी प्यालेसमा होइन, मानव सेवा आश्रममा आउनुहोस्। धेरै लिएर आउनु पर्दैन। 2 पाउन्ड केक किन्नुहुन्छ होला, 1 पाउन्ड केक यहीँ लिएर आउनुहोस्। 1 पाउन्ड केक 1000 रुपियाँ पर्छ होला, 1000 रुपियाँ यहाँ दिनुहोस् र आफ्नो बालबच्चालाई सामाजिक अभियानमा जोड्नुहोस्। बल्ल मात्र 9 महिनासम्म कोखमा राखेर जन्माएको सन्तान एउटा उचाइमा पुग्छ। होइन भने हजारौँ जन्मिए, कसैको चिनारी छ कसैको छैन। त्यस्तो नहोस् तपाईँहरूको सन्तानको। यही शुभकामना दिँदै आफ्नो भनाइहरूलाई विश्राम दिन्छु। यो अवसर दिनुहुने मानव सेवा आश्रम कास्की टिमलाई मनदेखि साधुवाद। सबैको जय होस्, सबैको कल्याण होस्, समाज बनोस्, देश बनोस्। बन्ने मात्र होइन, हामीले बनाऊ। म बदलिन्छु, मेरो देश बदलिन्छ। धन्यवाद। जय मानव सेवा, जय मानव। मेरो व्यक्तिगत तर्फबाट पनि र हामी निर्वाचित जनप्रतिनिधि साथीहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्दछु। धेरै राम्रो कुराहरू आइरहेको छ, समय पनि धेरै गइसकेको छ। वडा अध्यक्ष यहीँ भएर किन बोलेन भन्ने तपाईँहरू लाग्न सक्छ र म खालि केवल
मैले बोल्नुको के भने अब करिब हामी अहिले 4 वर्ष भयो निर्वाचित भएर आएको स्थानीय तहबाट धेरै विकासका कामहरू नि गरियो होला, धेरै कामहरू गरियो। सबभन्दा ठुलो काम के गरियो भन्ने लागेको थियो। हामीले यही कामलाई एउटा आश्रयको लागि जति एउटा सहयोग गऱ्यौँ सबभन्दा ठुलो काम यही गरियो भन्ने हामीले लागेको छ। तसर्थ मानवहरूप्रति जुन हामी समर्पित भएर चाहिँ काम गरिरहेछौँ, विशेष गरेर मानव सेवा आश्रमको यो 9औं शाखाको रूपमा रहेको छरेपाटन क्षेत्र हाम्रो होमनाथजीलाई निकै कठिन पर्यो, हाम्रो सुषमाजीलाई निकै कठिन पर्यो र हामी वडाका सबै 5जना जनप्रतिनिधिहरू सुषमाजी होमनाथजी भएर धेरै कोसिस गरेर यहाँ आश्रम ल्याउनलाई हामी सफल भयौँ र गलत गरियो कि भन्ने पनि लागेको थियो सुरुमा यो बारेमा ज्ञान नभएको कारणले। अहिले आएर सबभन्दा राम्रो काम हामीले धेरै विकासका काम गरे पनि जे गरे पनि सबभन्दा राम्रो काम यही गरेछौँ भन्ने हामीलाई आत्मसन्तुष्टि भएको छ। तसर्थ यहाँ जति हुनुहुन्छ यो मानव सेवा आश्रम हामीले त धेरै प्रचार गरिसक्यौँ। अहिले धेरै लायन्सका साथीहरू, धेरै सामाजिक संस्थाका साथीहरू यो कहाँ हो मानव सेवा आश्रम भनेर आउनुहुन्छ। अहिले धेरैलाई यो थाहा पनि भइसक्यो। त मानव सेवा आश्रमले यति राम्रो प्रगति उन्नति गरेको छ। यी सबै कुराहरूको धेरै हाम्रो रामजी सरले भन्नुभयो, हाम्रो प्रमुख अतिथिज्यूले राम्रो भन्नुभएको छ र हाम्रो अर्जुन भाइले यो दौरानमा कति राम्रो भन्नुभयो। तसर्थ यहाँ हामी यसको लागि जो समर्पण छौँ, जसले समर्पण भएर काम गरेका छौँ, त्यो आफैलाई सन्तुष्टि हुँदो रहेछ। तसर्थ यो काम अत्यन्तै सराहनीय काम छ। यसको लागि सबै यसरी लाग्नु भएको छ र आगामी दिनमा पनि यसरी लागिरहनु हुनेछ भन्ने विश्वास दिलाउँछु। र म वडा जनप्रतिनिधिको नाताले यस वडाको तर्फबाट सधैँ मैले प्रतिबद्धता गरेको छु, हिजो पनि मैले प्रतिबद्धता गरेको थिएँ। कार्यपालिका पनि हामीले कुराहरू उठायौँ र अहिले हाम्रो ह्याङ्जेमा पनि यसको नयाँ निर्माण कामहरू भइरहेछ। गरिरहनु पर्दा आज यो मेची महाकाली अभियान अन्तर्गत पोखरामा भएको कार्यक्रममा सरिक हुन पाउँदा खुसी लागेको छ। हुन त हामीले नेपाल प्रहरी जो कास्की प्रहरीमा खटिएको छ, कास्की जिल्लामा खटिएको छ, निरन्तर रूपमा मानव सेवा आश्रम कास्कीमा सदैव समन्वय गरेर यस कास्की जिल्लाभरिमा विपदमा परेका, बाटोमा अभिभावक फेला नपरेका र आपतमा परेका जति पनि मान्छे फेला पर्छन् सबैभन्दा पहिला प्रहरीले उनीहरूको उद्धार गरेर आफ्नो अफिससम्म लिएर आउने, उनीहरूको अभिभावकको खोजी गर्ने, तत्काल उपचारको लागि आवश्यक पर्छ भने हाम्रो सरकारी अस्पतालसम्म उपचारको लागि पुर्याउने, तत्पश्चात पनि अभिभावकहरू फेला परेन भने हामीले तत्कालै मानव सेवा आश्रम कास्कीमा सम्पर्क गरेर उहाँहरूलाई खबर गर्ने र हाम्रो समन्वयमा यहाँसम्म ल्याउने काम हामीले निरन्तर गरिराखेकै छौँ। हामीले हिजो बेलुकी मात्र नभइकन विगतका दिनहरूमा पनि नियमित रूपमा यो काम गर्दै आएका छौँ। प्रहरीको तर्फबाट सबैभन्दा पहिलो सम्झिने संस्था त्यस्ता व्यक्ति जो अभिभावक फेला परेका छैनन्, उनीहरूलाई बासको खाँचो छ तर प्रहरीले आफैले राख्न सक्दैन। त्यसका लागि मानव सेवा आश्रम पहिलो संस्था बनेको छ कास्कीमा। यसमा मैले मुखले भन्नुभन्दा पनि काममा विश्वास गर्ने, हामी काममा खटिनुपर्ने हामी नेपाल प्रहरी सदैव केही अप्ठ्यारो पर्ने बित्तिकै सबैभन्दा पहिलो कल चाहिँ मानव सेवा आश्रमलाई नै गर्छौँ र उहाँहरूले पनि केही पर्ने बित्तिकै मलाई नै नियमित रूपमा कल गर्नुहुन्छ, चाहे मानव उद्धार गर्ने अवस्थामा होस्, चाहे यहाँ आइपर्न सक्ने समस्याको बारेमा होस्। त्यसकारण हामीले सदैव दुईटै संस्था भए पनि हाम्रो एउटै संस्था जस्तो भएर हामीले काम गरिआएका छौँ यहाँ। त्यसकारण धेरै भनी नराख्दा यो अभियान देशैभरि सञ्चालन हुँदा पक्कै पनि बाटोमा अल्पत्र परेका, अभिभावक नभेटिएका, उपचारको खाँचो भएका, बासको खाँचो भएका व्यक्तिहरूलाई यसरी उद्धार गरेर मानव सेवा आश्रममा राख्दा पक्कै पनि यो पुण्यको काम भएको छ, एउटा मानवताको काम भएको छ। यसमा हामी सदैव सरिक भएर लाग्नेछौँ। जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट भन्नुपर्दा म प्रतिबद्ध छु, मेरो टिम प्रतिबद्ध छ भन्दै यो कार्यक्रमले सफलताको शिखर छुमोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै गर्नुपर्ने कार्यहरूलाई विभिन्न गैर सरकारी संस्थाहरूले सहयोगीय समन्वय गरेर कार्यहरू हुँदै आइरहेका छन्। त्यसमा पनि विभिन्न प्रकृतिका सङ्घ संस्थाहरू हुन्छन्।
ती सङ्घ संस्थामध्ये यो संस्था एकदमै राम्रोसँग प्रभावकारी रूपमा सबैसँग समन्वय गरेर पीडित व्यक्तिहरूको उद्धार, राहत र सहयोगमा आश्रय दिने, उपचार गर्ने लगायतका सम्पूर्ण काममा निरन्तर रूपमा लागिरहेको छ र आगामी दिनमा पनि निरन्तर रूपमा लाग्नेछ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने उहाँहरूसँग समन्वय र सहयोगको लागि चाहिँ नि हामी प्रतिबद्ध रहेको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। अगाडि यहाँको मुख्यमन्त्रीज्यूले पनि भनिसक्नुभयो, गण्डकी प्रदेशको कुरा गर्नुभयो, यहाँको वडाध्यक्षज्यूले महानगरपालिका र आफ्नो वडाको कुरा गरिसक्नुभयो। उहाँहरूले निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ र गर्ने प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। यो अभियानलाई सहयोग गर्ने र सडकमा कोही पनि व्यक्तिहरू दुःख कष्ट बेहोरेर बस्न नपर्ने स्थिति सिर्जना गर्ने काममा स्थानीय तहको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ र स्थानीय तहले यस्ता संस्थाहरूसँग समन्वय गरेर र सहकार्य गरेर कार्य अगाडि बढाउँदाखेरि उहाँहरूको पनि कार्यबोझ पनि कम हुन्छ र कोही पनि व्यक्ति चाहिँ नि दुःख र पीडामा रहनु पर्दैन। त्यो कार्यमा उहाँहरू निरन्तर रूपमा लागिरहनु भएको छ र यो चाहिँ नि सबैको दायित्व, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, विभिन्न सङ्घ संस्था सबैको दायित्व। यो दायित्वमा हामी अझ बढी खरो रूपमा उत्रन जरुरी छ। मलाई खुसी लाग्यो भर्खर कोही भाइ पनि अगाडि एकदमै जुझारु भाषण गरेर जानुभयो। महाकाली राष्ट्रिय उद्यान यो स्वागत सम्मानको समारोह राखेका छौँ यहाँ र सम्पूर्णलाई हामीले धेरै हाम्रा विशिष्ट महानुभावहरूले धेरै कुराहरू भनेर गइसक्नु भएको छ। मानव सेवाको आश्रमको बारेमा भन्नुपर्दा हामी संस्थापक यो कास्की जिल्लाको संस्थापक हामी अभिभावकज्यूहरू हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ र हामी यहाँ मानव सेवा आश्रममा जुन बेलादेखि हामी यहाँ रहेर हामी सेवा यहाँका लक्ष्मीनारायणज्यूहरू, अभियन्ताज्यूहरूलाई साथ, सहयोग र हौसला हामीले प्रदान गरिरहेका छौँ अहिलेसम्म र हामी निरन्तरता हाम्रो यो जीवन रहिरहेसम्म, मेरो जीवन रहिरहेसम्म पनि हामीले सदाभरि यहाँ साथ, सहयोग, सेवा हामी दिने प्रतिबद्धता गर्दछौँ र अहिलेको यो बिहानको चिसो समयमा पनि यति छिटो कार्यक्रम हुँदाखेरि पनि सम्पूर्ण हाम्रो विशिष्ट सम्पूर्ण आएर यहाँ हाम्रो यो कार्यक्रमलाई हौसला बढाइदिनु भयो, साथ दिनुभयो, शोभामान बनाइदिनु भयो र त्यस्तै गरी अभियन्ता टिमहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मानव सेवा आश्रमको बारेमा भनिराख्दा अथाह समुद्रमा एक थोपा पानीको महत्त्व नभए जस्तै हुन्छ। समय पनि थोरै भएको हुनाले धेरै जानकारीहरू प्राप्त गरिसक्नु भएको छ र म यति भन्दै जय मानव सेवा भन्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम जय होस्। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।